हेलो फ्रेंड्स वेलकम टु द टेक मैथमेटिक्स आज म आइसकेछु फेरि एउटा नया भिडियो लिएर जसमा म इन्सक्राइब सर्कल मेथडले तपाईँलाई हेराउन गइरहेको छु कि हाउ टु ड्रो हेक्जा हेप्टागन हेक्जागनको योभन्दा पहिलोको भिडियोमा हेराइदिएको छु तपाईँलाई यदि थाहा छैन र हेर्नु मन छ भिडियो भने लिङ्क डिस्क्रिप्सनमा पाउनुहुनेछ गएर हेर्नुहोला र पेन्टागनको पनि गरिसकेको छु त्यसको डिस्क्रिप त्यसको लिङ्क पनि डिस्क्रिप्सनमा पाउनुहुनेछ ल बजी टाइम वेस्ट नगरिकन आज सुरु गरौँ हेप्टागन कसरी कन्स्ट्रक्ट गर्ने हेप्टागन भन्नेको भन्नाले नै के बुझिन्छ त नम्बर अफ साइड हेप्टागनको नम्बर अफ साइड कति हुन्छ सेभेन ठिक छ पोलिगनमा आउँछ नि यो अनि त्यसपछि म भनिदियो ल रेडियस सर्कलको रेडियस कति जसमा ड्र गर्नुपर्ने छ त रेडियस दिहालो चाहिँ मानिहाल थ्री पोइन्ट फाइभ सिएम ल ठिक छ नि यति दिएको छ एउटा थ्री पोइन्ट फाइभ सिएमको सर्कलमा एउटा हेप हेप्टागन ड्र गर्नु भनिदियो तपाईँलाई त्यो पनि कुन मेथडले त इन्स्क्राइब सर्कल मेथडले थ्री पोइन्ट फाइभ सिएम भनिदियो थ्री पोइन्ट फाइभ सिएमको लागि हेर्नुहोस् थ्री पोइन्ट फाइभ सिएम रेडियस लिनको लागि ए सर्कल ड्र गर्नको लागि एउटा मेजरमेन्ट लिने थ्री पोइन्ट फाइभ सिएमको मेजरमेन्टको एउटा लिएँ कम्पास यहाँ थ्री पोइन्ट फाइभ सिएमको अब एउटा सर्कल ड्र गर्ने थ्री पोइन्ट फाइभ सिएमको एउटा सर्कल ड्र गर्ने एउटा ड्रो गरिहालेँ थ्री पोइन्ट फाइभ सिएमको सर्कल यति बुझ्नुभयो अब के गर्ने भने यसलाई म यसको एउटा डाइमि डाइमिटर ड्रो गर्नसक्छु सर्कलको गरिदिएँ डाइमिटर ड्रो यो ओ भइहाल्यो यो ए भइहाल्यो यो बी भइहाल्यो ठिक छ नि अब यो डाइमिटरको हेर्नु त ओए चाहे ए ओए या ओबी दुईबाट कुनै रेडियस भयो यो रेडियसको बाइसेक्टर ड्रो गर्ने कुनै यतातिर चाहे यतातिर जुन साइड मन छ त्यता साइड म यतातिर छु मानु ठिक छ त्यो एओ को बाइसेक्टर भयो यो अनि ओ एओको बाइसेक्टर यो भयो लाइन एओ बा लाइनको बाइसेक्टर ठिक छ ल अब यो र यो जोइन गर्न सक्छु त यो, यो जोइन यसरी म गरिदिएँ ल यसरी गरिदिएँ हुन त यहीँसम्म जरुरी छ यसको बानी हालो पोइन्ट नाम डी हालिदिए ठिक छ नि अब के छ हामीहरूलाई डी र यो सर्कम मा जुन पोइन्ट छ नि त्यसको आर्क लिनुस यसरी आर्क बुझ्नु बुझ्नुभयो अब ए पोइन्ट मा हाल्नु भए मन छ भने ए मान बी मा बिमालाई यताबाट गरिदिउँ त बी मा हालदिनु र यसरी काटिदिनु चारैतिर सर्कम फेनेन्स सर्कलको सर्कम मा अनि जुन जुन आउँछ त्यो मा जोड दिनु होला एउटा आयो आयो हेर्नु ठीक छ ठीक छ ठीक छ ठीक छ नि अनि जुन जुन आयो नि त्यो सबलाई दिनु होला हेर्नु यो यो आयो आयो

एफ जी बी एच आई यो भइहाल्यो हाम्रो के एउटा हेप्टागन डेको ठिक छ यति मात्रै हो भइहाल्यो हाम्रो कन्स्ट्रक्सन हेप्टागनको यसपछि म तपाईँहरूको लागि ओक्टागनको लिएर आउनेछु भिडियो त त्यो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र रा। भिडियो राम्रो रा ला ला रा लागिरहेछ भने भिडियोलाई लाइक ला ला गर्न गर नबिर्सिनु होला थ्याङ्क्स फर वाचिङ किप वाचिङ एन्ड किप लर्निङ